ओम श्री साईराम। लक्ष्मण पनि दोस्रो भाग। कौशल्याको यो दुःख औ तिनका वचनहरू लक्ष्मणले सुनिरहेका थिए। तिनले आफ्ना आवेगलाई रोक्न सकेनन्। तिनी क्रोधले उम्लिरहेका थिए। आफ्ना छातीमा हात कठोर गरी बाँधेर तिनले भने, श्रद्धेय मुमा, म यो कदापि स्वीकार गर्ने छैन। के रामले एउटी आइमाईको थोत्रे कुरामा लागेर राज्य छोडी वनमा जानु? म यो सहन सक्दिन। पिता वृद्ध हुनुभएको छ, यसैले तिनको मन अस्थिर छ। तिनी अझ इन्द्रिय सुखमा लिप्त भएकाले कैकेयीको मोहको दास भएका छन्। यो बडो दुःखलाग्दो विषय हो। तिनलाई न्याय अन्यायको, आफ्नो कर्मको प्रतिफलको कुनै बोध छैन। मोहमा परेर तिनले कुनै प्रकारको आदेश पनि जारी गर्न सक्छन्। त्यस प्रकारको आदेश पालन गरिनु हुँदैन। राजा अहिले कमजोर हृदयका भएका छन्। वास्तव अनि अवास्तवको, क्षणिक औ स्थायीको तिनले भिन्नता छुट्याउन सक्दैनन्। रामले वनमा जानुपर्ने यस्तो के अपराध तिनले गरे? रामको कुनै क्रूर शत्रुले यदि कोही छ भने, अथवा कस्तै कठोर हृदय भएको दोषी जङ्गलीले पनि तिनको व्यवहारमा त्रुटि देखाएर औँला उठाउन सक्दैन। यस्ता प्रश्नहीन सरल व्यक्ति, शुद्ध तथा पवित्र विचार भएका मानिसलाई पृथ्वीका कुनै पनि राजाले यसरी जङ्गलमा वनवास पठाउन सक्दैनन्। आफ्नो सिधा पथमा राम अविचलित रहन्छन्। तिनका इन्द्रियहरूमाथि राजत्व छ। तिनले प्रत्येक प्रकारका शत्रुहरूलाई सम्मान औ आदर साथ व्यवहार गर्छन्। के कुनै पिताले यस्ता छोरालाई जङ्गल पठाउन सक्छन्? यो भन्दा पनि बेसी राजा धर्मप्रति बडो आसक्त छन्। पवित्र आदर्शहरूका तिनी समर्थक हुन् अनि जम्मै धर्मका श्रेष्ठताहरूप्रति विश्वास राख्ने हुन्। के यस्ता राजाले यस्तो आदेश जारी गर्न सक्छन्? विचार गरेर हेर्दा दशरथ कि त पागल भएका हुनुपर्छ कि त मोहको वशमा परेको हुनुपर्छ। कुनै यस्ता व्यक्तिबाट दिएको आदेशलाई पालन गर्नु उचित होइन। पागल वा बालक जस्तो व्यवहार गर्ने राजाका वचनहरूको इज्जत नराखे पनि हुन्छ। राजनीतिको नैतिकता जम्मैलाई भुलेर, सांसारिक ज्ञानको बाटोलाई पनि भुलेर, पैतृक मोहलाई पनि हावामा उडाएर तिनी आफ्ना स्वतन्त्र विचार औ इच्छाले पागल भएका छन्। के यस्ताको आज्ञा पनि ठिक हो भनेर मान्नु? यसलाई मान्नुपर्छ भनेर म कदापि स्वीकार गर्न सक्दिनँ। रामपट्टि फर्केर लक्ष्मणले श्रद्धासहित हात जोडेर भने, राम, मलाई क्षमा गर्नुहोस्। यो खबर फैलिएर सबैले सुन्नु अघि नै तपाईले यस राज्यको राजगद्दी सम्हाल्नुहोस्। म मेरा धनुर्बाण लिएर तपाईको छेउमा हुनेछु। अयोध्याका कुनै पनि मानिस यसको विरोधमा खडा भए त्यसले यही धनुको बाण भेट्टाउनेछ। अवश्य अयोध्या वा अरू कहीँ पनि यस्तो मानिस छैनन्। तरै पनि यदि कुनै विरोध भए खण्डमा यो महानगरी मरुभूमिमा परिणत हुनेछ। यहाँ कुनै जीवित मानव रहने छैनन्। मेरा तीक्ष्ण बाणहरूले ती सबको ठेकाना लगाइदिनेछन्। अरू हजार कुरा किन दोहोर्याउने? भरतले पनि विरोध गरे अथवा उसको पक्ष कसैले लिए, म त्यसको जरा समेत नाश गरिदिनेछु। मलाई केही परवाह छैन। यदि दशरथले पनि यस युद्धमा कैकेयीको पक्ष लिए, तिनलाई पनि म समातेर जेलमा हालेर बन्द गरिदिनेछु। यही आवेशमा लक्ष्मण बोलिरहेका थिए। रामले तिनलाई कठोर दृष्टिले हेर्दा तिनको आवेगमा बाधा पर्न गयो। तिनले हपारेर भने, लक्ष्मण, तिम्रा शब्दहरूले सीमा पार गरिरहेछ। म जे इच्छा गर्दछु त्यसको विरोध कसैले गर्न सक्दैनन्। कसैले मेरो अभिष्टमा परिवर्तन ल्याउन सक्दैन। मेरो वनगमनलाई टारेर टार्न सकिँदैन। म प्रतिको अनुरागले प्रेरित भएर अनि मसँग छुट्टिन पर्ला कि भनेर तिमी बोलिरहेका छौ। सहनाले नै जम्मै सुर्ता अनि भयहरूबाट बाँच्न सकिन्छ। धैर्य धारण गर, उत्तेजित नहो। पिता वा भरतप्रति कुनै घृणात्मक विचार नराख। तिनीहरू शुद्ध अनि पवित्र व्यक्तिहरू हुन्। कैकेयी पनि श्रद्धेय छन्। तिनको पनि सम्मान औ पूजा गरिनुपर्छ। तिनले मागेका वरदानहरू पनि दोषरहित छन्। तिनले मलाई आफ्नै छोरो भरत भन्दा पनि बेसी प्रेम गरिन्, अङ्गालो हालिन्, सेवा सुश्रूषा गरिन्, मसँगै खेलिन् औ आनन्द प्राप्त गरिन्। जब माताले संसारको रीति विरुद्ध यस्तो वरदान पितासँग माग्छिन् भने अवश्य त्यहाँ कुनै रहस्य लुकेको हुनुपर्छ। यो निश्चय दैवी योजना हो, मानवीय खेल होइन। शान्त हो,
तिम्रा भय अनि घृणाहरू त्याग। अब के हुनेछ त्यसको हामी अपेक्षा गरौँ, रामले यसरी लक्ष्मणलाई सम्झाए। यसो भन्दा लक्ष्मण रामका चरणमा परेर भने, राम, तपाईले पाउनुपर्ने राजमुकुट कुन आधारमा, कुन अधिकारले भरतलाई दिनेछ? जेठो छोरोको अधिकार नभए कुन छोरोको छ? केवल पिताकै निम्ति तपाईले यो मूर्ख आज्ञा पालन गरिरहनु भएको छ, तर म यसलाई समर्थन गर्न सक्दिनँ। यसको निम्ति चाहे तपाईले जे सुकै भन्नुहोस्। कौशल्यातर्फ फर्केर लक्ष्मणले भने, श्रद्धेय मुमा, साँचो भन्नु हो भने मेरो रामप्रति भक्ति छ। म यो प्रण गर्दै भन्दछु कि म राम बिना एक क्षण पनि बाँच्न सक्दिनँ। यदि रामलाई राज्यको कुनै इच्छा छैन र तिनी जंगलमा जानुहुन्छ भने म पनि तिनलाई नै पछ्याउँदै जानेछु। म पनि तिनकै अनुगमन गर्नेछु। म तिनकै छाया भएर बस्नेछु। यदि तिनले मलाई आज्ञा दिनु भए म खुसी साथ बल्दो आगोमा पनि उफ्रनेछु। म केवल तिनको आज्ञा मात्र पालन गर्छु, अरू कसैको गर्दिन। मुमा, म तपाईको दुःख हेर्न सक्दिनँ। तिनी तपाईको छोरा हुन्। मेरो निम्ति तिनी रामचन्द्र हुन्। आफ्नै श्वासदेखि अलग भएर को बाँच्न सक्छ? लक्ष्मणले भनेको सुन्दा कौशल्यालाई केही धैर्य भयो। तिनले लक्ष्मणको टाउको सुमसुमाउँदै भनिन्, तिम्रो प्रेमले मलाई धेरै सान्त्वना दिइरहेछ। तिम्रा शब्दहरूले मलाई बल प्रदान गरिरहेछ। तिमीहरू जस्ता दाजुभाइ साँच्चै दुर्लभ हुन्छन्। यस्ता नानीहरू पाउने आमा पनि संसारमा धन्य हुन्छन्। तर अहिले हामीलाई महापापी भए झैं बोध भइरहेछ। राम आफ्नो निश्चयदेखि हट्ने छैनन्। उनी वनवास त जान्छन् नै। मलाई अब यति मात्र चाहिन्छ, मलाई पनि तिमीहरूसित लैजाऊ। तिनले यसो भन्दै विलाप गरे। रामले लक्ष्मणलाई हेरेर भने, भाइ, म प्रति तिम्रो प्रेम कति छ त्यो मलाई थाहा छ। म तिम्रो वीरता, योग्यता अनि महिमाबाट पनि अनभिज्ञ छुइन। मुमालाई बडो चोट परेको छ, कारण तिनले वास्तविक सत्य औ आत्मसंयमको महत्व बुझेका छैनन्। अर्को कुरो, म तिनकै सन्तान भएर जन्मेकोले यो दुःख लाग्नु स्वाभाविक नै हो। तर विचार गर, जीवनको जम्मै महत्व धार्मिक आचरणको मूलमा केवल धर्म नै हुन्छ, अनि यो धर्म केवल सत्यकै आधारमा मात्र सुरक्षित रहन्छ। सत्य औ धर्म दुवै आपस्तमा परिवर्तनशील हुन्। एउटा अर्को बिना रहन सक्दैन। सत्य नै कल्याण शिवममै हो, शिवम नै सत्य हो। मैले पिताको आज्ञानुसार कार्य गरेर सत्य औ शिवम दुवैलाई प्राप्त गरिरहेछु। सज्जीवन यापन गर्नेहरूले मातापिता गुरुजनहरूका वचन कहिले भङ्ग गर्दैन। यसकारण पिताको आज्ञाको पालन उल्लङ्घन म गर्ने छुइन, यो निश्चित छ। कैकैले मलाई आज्ञा दिएकी होइनन्। तिनले केवल पिताको आज्ञालाई मात्र सूचित गरेकी हुन्, अनि यो तिनले उनकै उपस्थितिमा गरिन्। यसर्थ शिर निहुराएर यसको सम्मान गर्नै पर्छ। यदि यो बुवाको आदेश नभएको भए कैकैले मलाई भनेको बेलामा नै के तिनले होइन भनेर घोषणा गर्न सक्ने थिएनन् र? तर तिनले गरेनन्। तिनी केवल रोएर विलाप गरिरहे। यसै कारण यो तिनकै आज्ञा समान प्रमाणित हो। यसकारण म यो संकल्पदेखि अलिकति पछि हट्ने छुइन। यसलाई परिवर्तन गर्ने कुनै सम्भावना छैन। यो भयभीत हुने क्षत्रिय प्रवृत्तिमा तिम्रा बुद्धिलाई चिप्लन नदेऊ। हिंसा अनि क्रूरतालाई त्यागेर मेरो बाटो अपनाऊ। रामले लक्ष्मणको पिठ्यू थपथपाउँदै क्रोध औ दुःखले क्षुब्ध भएका लक्ष्मणलाई मिठा कोमल शब्दहरूले शान्त गराउन चाहे। त्यसपछि माता कौशल्यापट्टि फर्केर भने, मेरो संकल्पमा बाधा दिएर मेरो प्रतिज्ञा भङ्ग नगर्नुहोस्। कसैलाई केही भो भने पनि मेरो वनवास रद्द हुन सक्दैन। तपाईको प्रेम सहित मलाई पठाउनुहोस्। मेरो संकल्प औ प्रतिज्ञालाई आशीर्वाद दिनुहोस्। यति भनेर तिनले मुमाको चरणमा परेर जानलाई अनुमतिको निम्ति प्रार्थना गरे। दुःखको वेदनाले मुमा विवल थिइन्। तिनले रामको पिठ्यूमा हात राखेर बडो दुःखले जोरसित रोइन्। तिनको दशा देखेर रामले पनि आफ्नो आवेग रोक्न सकेनन्। तिनले मुमाको चरण पक्रेर भने, मुमा, सुन्नुहोस्, मेरा वचनहरू परम सत्य हुन्। जंगलमा मलाई कुनै दुःख हुने छैन। म यी 14 वर्षहरू अत्यन्त खुसी औ सुख साथ बिताउने छु। म फर्केर फेरि यही चरण ढोग्न आइपुग्छु। तपाईको मेरो प्रतिका आशाहरू जम्मै पूरा गर्नेछु। मुमा, यो दशरथको आदेश हो। यो त्यो आदेश हो जसलाई म मात्र होइन, तपाईले, लक्ष्मणले, सुमित्रा औ भरतले पनि अक्षरशः पालन गर्नुपर्छ।
यही त्यो प्राचीन रीति सनातन धर्म हो। मुमा, क्षमा गर्नुहोस्, मेरो अर्को बिन्ती छ। मेरो राज्याभिषेकको निम्ति तपाईले तथा अरूहरूले जे बन्दोबस्त गर्नुभएको छ तिनीहरू जम्मैले समान उत्साह सहित भरतको राज्याभिषेकमा प्रयोग गर्नुहोला। बुवाले मलाई वनको राज्य दिनुभएको छ, यही श्रेष्ठ छ। प्रत्येकले आफूले पाएको आफ्नो कर्तव्य गर्नु नै सबभन्दा ठूलो धर्म हो। कर्तव्य कठिन छ भनेर त्यसको अपेक्षा गर्नु भरत औ मेरो माझ पार्थक्य छ भन्ने विचारको पोषण गर्नु हो। तपाईले हामी दुवैलाई आफ्नो कर्तव्य औ दिएको उत्तरदायित्व अन्तसम्म सफलता सहित पूर्ण गरोस् भनेर आशीर्वाद दिनुहोस्। कैकेयीले रामका वचनहरू सुनिन्। आफूमाथि आइलागेको दुःख तिनले सहन सकिनन्। अत्यन्त दुःख सहित तिनले भनिन्, हे मेरा छोरा, बुवाले तिम्रो पालन पोषण गरेर तिमीलाई हुर्काए अनि तिमी बलवान भएर बढेको देखेर खुसी भए। यसर्थ तिनी भक्ति औ आज्ञा पालनका अधिकारी छन्। तर के मेरो अलिकति पनि भक्तिको अधिकार छैन अनि आज्ञा पालनको पनि? विचार गर, स्त्री पुरुषको आधा भाग हो, पुरुष स्त्रीको दाहिने भाग हो। प्रत्येक स्त्री पुरुष एका अर्काको आधा भाग हो भने म पनि दशरथको आधा भाग हो, होइन र? यसै कारण स्त्रीहरूलाई पुरुषको अर्धाङ्गिनी भनिन्छ। दशरथले मलाई आज्ञा दिनुभएको हो भनेर तिमीले भन्छौ भने यो आज्ञा उनको केवल आधा भागले मात्र दिएको हो, यो तिनको सम्पूर्णताबाट आएको होइन। जब यो आधा रहेको भागले पनि यसलाई स्वीकार गर्छ तब मात्र यो प्रामाणिक हुनेछ। मैले यसमा सहमति दिइन भने यो आदेश न्यायसम्मत हुन सक्दैन। धर्मको विभिन्न पक्षको अर्थ औ मूल्य तिमीलाई थाहा छ, यसर्थ यो पनि तिमीलाई थाहा हुनुपर्ने हो। मुमाको स्वीकृति बिना कुनै कर्तव्य गर्नै पर्छ भन्ने केही छैन अनि त्यसलाई धर्मको नाम पनि दिन सकिँदैन। बुबाको भन्दा पनि मुमाको आदेश पालन गरिनुपर्छ, यही मुख्य कर्तव्य हो। कारण बुवाले होइन, मुमाले नै तिमीलाई तिम्रो बाल्यकालदेखि हुर्काएर यो युवा अवस्थामा पुर्याएको हो। यदि मुमाले 9 महिनासम्म आफ्नो गर्भमा धारण नगरेकी भए कुनै शिशुको जन्म नै हुने थिएन। यस्तै मुमालाई आज तिमीले दुःखको ज्वालामा फालिरहेछौ अनि भन्छौ यो त बुवाको आज्ञा हो, कुनै हालतमा पनि मैले यसको पालन गर्नै पर्छ। यो व्यवहार ठीक हो भनेर म भन्न सक्दिन। एउटी मुमालाई आफ्नो छोरो भन्दा बहुमूल्य सम्पत्ति अरू केही हुँदैन अनि म जस्तै मुमाको निम्ति त छोरो नै सर्वस्व हो। छोराले मलाई हेरेर जब बुवाको आज्ञा नै सर्वोपरि हो भनेर भन्छ भने मैले स्वर्गै पाएर पनि त्यहाँको स्वर्गीय अमृत पाएर पनि के लाभ हुने हो र? बरु म नरक नै बस्न परोस्। यदि मेरो छोरो मसँग रहे त्यो पनि मेरो निम्ति स्वर्ग हुनेछ। राम, म यो ठाउँमा बसेर के गर्नु? जीवनभर मैले एक क्षणको निम्ति पनि सुख पाएकी छैन। जन्मैदेखि मेरा माता पिताले मलाई सीमाबद्ध गरेर राखे। त्यसपछि कस्तो चरित्र औ कस्तो व्यवहार भएको पति पाउँछु होला भनेर सुर्ता गर्दा गर्दै तिम्रो बुवासँग मेरो विवाह भयो। सन्तान नभएकोले वर्षहरू दुःखमा नै बिताए। तिम्रा पिताका अरू स्त्रीहरूसँगको जुझाइको दुःख पनि मैले खप्नु पर्यो। त्यस दिनदेखि आजसम्म पनि मैले यो युद्धबाट शान्ति पाएकी छुइनँ। पूर्व जन्मको कुन पुण्यले गर्दा मैले तिमीलाई छोरो भनेर पाए अनि आज म तिमीसँग छुट्टिन परिरहेछ। कहिले म खुसी भएकी छु? मेरो जीवन नै दुःखको खोला झै भएको छ अनि म यसमा पौडन नसकेर छटपटिरहेकी छु। यसबाट बाँच्न नसकेर म डुब्ने छु। मलाई बचाउनको निम्ति तिमी नै समाउने हाँगो समान थियौ, त्यो पनि मैले समात्न पाइन भने मेरो के गति हुनेछ? तिम्रा बुवाको समक्षदेखि म अनुपस्थित रहे पनि तिनको कुनै क्षति हुने छैन। तिनले कैकेयीबाट नै आनन्द पाउनेछन्, अरू कसैको तिनलाई आवश्यकता छैन। यसर्थ यही बसेर दुःखमा डुबेर अन्तमा प्राण त्याग्नुभन्दा बरु म त मेरै छोराको सुन्दर अनुहार हेरेर बस्न चाहन्छु। वनमा खाना पिउन नपाए पनि मेरो यही आनन्द नै बाँच्नको निम्ति यथेष्ट हुनेछ। परिस्थितिको यो ज्ञान तिनको ठिकै हो भनेर रामलाई थाहा भएर पनि तिनलाई बुवाको आज्ञा औ आफ्नो कर्तव्य गर्ने प्रतिज्ञा अनुसार कार्य गर्नु कर लागेको थियो। बीचमा लक्ष्मणले भने, दाजै, मुमाका वचनहरू महान सत्य हुन्। पिताले भन्दा पनि माताले आदर पाउनुपर्छ। शास्त्रमा पनि लेखिएको छ, मातृदेव भव पितृदेव भव। यहाँ मातालाई प्रथम स्थान दिएको छ अनि दोस्रो स्थान पिताको। यसले भन्छ
माता तिम्रो ईश्वर हो, अनि पछिबाट भन्छ पिता तिम्रो निम्ति ईश्वर हो। तपाईले संकल्पमा यसरी दृढ रहनु औ मातालाई यसरी कष्ट दिनु उचित देखिँदैन। रामले फर्केर बिचैमा तिनको कुरा काट्दै भने, लक्ष्मण, सन्तानको प्रेम रूपी बादलले ढाकिएकी माताको पक्षलाई तिमीले समर्थन गर्दैछौ। बुवाको आदेशलाई विचार गर, जसले समस्त राज्यको, समस्त संसारको अनि सम्पूर्ण मानवताको कल्याणलाई विचार गरेको छ। तिमीले यस आदेशको भित्रीय अर्थ औ अभिप्राय नै बुझ्न सकेका छैनौ। मानिसका 3 लक्ष्यहरू धर्म, अर्थ औ मोक्ष केवल धर्मले मात्र पूर्ण गर्न सक्छ। यसमा केही सन्देह गर्ने आवश्यकता छैन, न यसको सत्यता बारे तर्क गर्न पर्नेछ। जब हामी केवल सम्पत्ति जोगाड गर्नको निम्ति मात्र कर्म गर्छौं, तब संसारले हामीलाई घृणा गर्नेछ। जब कर्म केवल स्वार्थ पूर्तिको निम्ति मात्र गरिन्छ, तब संसारले यसको निन्दा गरेर उपेक्षा गर्नेछ। यसकारण कार्य धर्मानुसार हुनुपर्छ। लक्ष्मण, यति मात्र होइन, दशरथ हाम्रा पिता हुन्, गुरु औ सम्राट हुन्। तिनले कुनै इच्छावश वा क्रोधवश अथवा प्रेमवश हामीलाई आदेश दिन सक्छन्। यी सब हाम्रो हेरिरहने विषय होइन। हामीले केवल आज्ञा पालन गर्नु छ। यसको अवहेला गर्नमा कुनै युक्ति छैन। पाप कर्म गर्न रुचाउने छोरोले यस आज्ञाको विरोध गर्न सक्छ, तर म यस प्रकारको छोरो होइन। बुवाले जे आदेश दिए पनि म आदरसहित त्यसलाई सिरोपर गर्छु। यस बारेमा सायद तिमीलाई केही सन्देह होला कि मोहको वशमा परेका बुवालाई क्षणिक औ स्थायी बारे बुद्धि हराएकाले आफ्नो स्वार्थ रक्षाको अनि ख्यातिको मात्र याद गर्नेलाई अरूमाथि दोषारोपण गरेर आफ्नै छोरालाई दुःख दिने बुवालाई छोरोले विश्वास गरेर आदेश पालन गर्नु के खाँचो छ? निसन्देह अवश्य पालन गर्नुपर्छ। तिनी मूर्ख वा क्रूर हुन सक्छन्, तर के तिमी तिनकै छोरो होइनौ? यसो हो भने तिम्रो स्थान तिनको भन्दा निम्न नै हुन्छ अनि तिनी उच्च नै हुन्छन्। यसैले जम्मै कर्तव्य औ अधिकारको निर्णय हुन्छ। छोरोले सके आफूलाई लागेका शंका वा क्लिष्टता बारे सफाई दिन सक्छ अनि आफ्नो दृष्टि अनुसार व्याख्या पनि गर्न सक्छ, तर यो मूर्खता हो, असंगत हो भनेर आज्ञा अस्वीकार गर्नु हुँदैन। यो पक्षलाई पनि विचार गरेर हेर। दशरथ अत्यन्त गुणवान व्यक्ति हुन्, महान वीर औ योद्धा हुन्, धर्मका स्तम्भ हुन्, अनि आज तिनी आफूले दिएका वचन पालन गर्न यसरी दुःखमा डुबेका छन्। तिनलाई न त कैकैले फसाएकी हुन्, न त मोहवश अन्धा नै भएका हुन्। होइन, तिनी त केवल आफूले दिएका वचन अनुसार कर्तव्य गर्ने आवश्यकताले नै विवश भएका हुन्। यसबाहेक तिनले आफ्नै जीवनको क्षति पुर्याउनु परे पनि तिनलाई जुनसुकै वरदान भए पनि दिनेछु भनेर प्रतिज्ञा गरेका थिए। तिनी मोहमा परेका हुन् भन्ने कुरामा म कदापि सम्मति दिन सक्दिन। बुवा बडो दुःखमा हुनुहुन्छ, कारण यसको प्रतिफलबाट तिनी भन्न नसके तापनि तिनको हृदयले मलाई जंगलमा पठाउन मानेको छैन। लक्ष्मण, बुवा धर्मका रक्षक हुनुहुन्छ। यस राजगद्दीका पूर्व पुरुषहरू भन्दा पनि धर्मपरायण हुनुहुन्छ। तिनको ख्याति तिनै लोकका प्रत्येक कुनाबाट ध्वनित प्रतिध्वनित भइरहेछ। तिनले सिन्दूर हालेकी रानीले आफ्नो पतिलाई छोडेर छोरासँग जानु मानवताका लागि के राम्रो उदाहरण हुन्छ र? जीवन छोटो छ, यसको अवधि सीमित छ। यसर्थ अधर्मपट्टि लागेर सधैँको निम्ति आफ्नो यसको क्षति गर्नु न त तपाईको लागि न त मेरै लागि पनि राम्रो हो। त्यसपछि मुवापट्टि फर्केर तिनले अत्यन्त करुण स्वरमा विनय गर्दै भने, मुमा, तिनले केही भन्न अघि नै दुःखले असह्य भएकी कौशल्या जडवत भइन्। रामको मन फर्काउने तिनको समस्त प्रयास निष्फल भएको तिनलाई थाहा भइसकेको थियो। अब तिनलाई आशीर्वाद दिएर पठाउन बाहेक अरू कुनै उपाय बाँकी रहेन भन्ने तिनले जाने। तिनी जति रुन्थिन् उति रामलाई दुःख भएको तिनले अनुभव गरिन्। लक्ष्मणलाई यस बेलासम्म असह्य हुन लागेको थियो। तिनको आँखा रातो भएको थियो। कहाँ कसको माझ तिनी छन् भन्ने तिनलाई सुधबुध थिएन। तिनको ओठ सुकेर आयो, जिब्रो लाग्न छोड्यो। अनिवेश दृष्टिले तिनी एकोहोरो भएर सिर निहुराएर भुइँतिर हेरिरहेका थिए। अवाध गतिले आँसु झरिरहेको थियो। रामले तिनलाई देखे अनि तिनलाई यसै छोड्नु उचित हुन्न भनेर तिनले सम्झे। अनि यदि एक्लै छोडे लक्ष्मणले केही गर्ला, कसैको क्षति पुर्याउला कि भन्ने तिनले सम्झे। अनि यी सब कार्यहरू मेरै निम्ति हुनेछ भनेर तिनले विचारे। यसर्थ रामले लक्ष्मणलाई प्रश्न गर्ने निश्चय गरे। भाइ, क्रोधका ज्वालाहरू पाप कुण्डको धूप झै हो, यो शमन गर। रामको यति अपमान औ निरादर
भयो भन्ने विचारले सायद तिमी दुखी छौ, तर सत्य औ धर्मको बाटोले कुनै आदर अनादरको पर्वाह गर्दैन। यसले एउटै कुरालाई रुचाएर अर्कोदेखि विमुख हुँदैन। साहसी हौ, मनमा साहस राख, यहाँ बसेर पिताको सेवा गर। जीवनको यही महत्त्व उद्देश्य लिएर आफ्नो दिनहरू बिताऊ। आफ्ना दाजुले यसरी आशीर्वाद दिएको देखेर लक्ष्मणको शब्दको बाँध टुट्यो। तिनले रुँदै भने, दाजै, जब मेरो श्वास जै राम जङ्गलमा गइरहेछन् भने मैले यो शरीर भन्ने भौतिक पदार्थ लिएर कसको सेवा गर्ने? रामको बाहेक अरू कसैको सेवा गर्ने इच्छा यो लक्ष्मणको छैन। तपाईलाई धर्मको महत्त्व छ, तपाईको कर्तव्यको भावना छ भने मलाई पनि मेरो कर्तव्यको भावना छ, अनि म पनि समान रूपले त्यसलाई महत्त्व दिन चाहन्छु। यसर्थ म पनि तपाईकै पछि आउनेछु। मलाई कसैको आदेश पर्खनु छैन। कैकैले माग गरेकी वरदानमा म सम्मिलित छुइन। म त्यसमा सम्बन्धित भए पनि म तिनकी वा तिनका सुसारेहरूको आदेशको पर्वाह गर्ने छुइन। म कसो गरौँ, कता जाउँ, यसको निम्ति राम बाहेक अरू कसैले मलाई आदेश वा आज्ञा दिने अधिकार छैन। यसर्थ यही अनि अहिले म पनि योगीको भेष धारण गरेर रुखको बोक्रा लाएर केस चुल्टो बाँधेर तपाईको पछि लाग्नलाई तयार छु। यसो भनेर लक्ष्मणले राज्याभिषेक भवनमा जान लाग्दा आफूमा भारस्वरूप रहेका रत्नादि, रेशमका लुगाहरू तथा राजकीय पोसाकहरू जम्मै क्रोधले फालिदिए। कानका तथा गलाका गहनाहरू कोठाका टाढा कुनातिर परे। तिनी आफ्ना दाजैसँग जानको निम्ति उद्विग्न थिए। लक्ष्मणको यो सहज आत्मस्फूरित भक्ति औ निष्ठा देखेर रामको हृदयमा पनि दया आयो। छेउमा गएर तिनको काँधमा हात राखेर कोमल शब्दहरूमा भने, भाइ, तिमी जस्तो भाइ पाएर मेरो हर्षको सीमा छैन। यो मेरो अहोभाग्य हो। तिमी मसँग आयो भने माता कौशल्यालाई पनि मनमा केही शान्ति हुनेछ। जंगलमा 14 वर्षसम्म म कसरी बसुला, वनवासपछि फर्कुला कि नफर्कुला भनेर तिनी भय औ शङ्काले चिन्तित छन्। यसर्थ मुमालाई भय नगर्नुहोस् भन, गएर तिनलाई सान्त्वना देऊ। हामीले यसरी समय बिताइरहेछौँ। बुवालाई अझ चिन्ता बढिरहेको होला। म सायद जाँदिन कि भनेर कैकेयीको शङ्का पनि बढिरहेको होला। यसर्थ म अब सीता कहाँ गएर सूचना दिनेछु। त्यसपछि कैकेयीको महलमा गएर पितासँग बिदा लिनेछु। यस बीचमा तिमी मुमा सुमित्रा कहाँ गएर मसँग जाने अनुमति माग। यदि भनेर कौशल्याको परिक्रमा गरेर राम भक्ति साथ तिनको चरणमा परे। त्यसबेला दास दासीहरू तथा स्त्री महलमा बस्ने जम्मै जना केही प्रलय भए झै जोड जोडले विलाप गर्न थाले। तर कौशल्याले साहससित रामलाई आफू छेउ ताने। तिनी पनि आशीर्वाद लिन भनी उभिए। तिनलाई अंगालो हालेर केश सुमसुमाएर काँधमा हात राखेर कौशल्याले भनी, छोरा राम, तिमी धर्मको कट्टर अनुयायी हौ। तिमी दृढ प्रतिज्ञ वीर हौ। जंगलको जीवनबाट तिमीले डर मान्ने कुनै कारण छैन। तिमीले वनमा जान निश्चय गरिसकेका छौ। यो निर्णयबाट हटाउन मेरो निम्ति असम्भव भइरहेछ। तिम्रो भलो होस्। तिम्रा आदर्शहरू, तिम्रा चाहनाहरू, तिम्रा बुवाको आदर गर्ने इच्छाहरू पूर्ण गर। बुवाको आज्ञानुसार काम गरेर तिमी पितृ ऋणबाट मुक्त हौ। मेरै कुरा गर्नु हो भने मेरो केवल एउटै चाहना छ, अयोध्यामा खुसी साथ फर्केर आऊ। अन्ततः म त्यस दिन खुसी हुनेछु। राम, भाग्यको विडम्बना साँच्चै जान्न सकिन्न। कस्तै ठुलो शक्तिले पनि यसको परिवर्तन गर्न सक्दैन। जुन धर्मको खातिर तिमीले हामीलाई छोडिरहेछौ त्यही वनवासमा तिम्रो अवश्य रक्षा गर्नेछ। राम, यदि यही क्षण ती 14 वर्षहरू बितेर गएको भए कस्तो राम्रो हुने थियो, अनि म तिमीलाई छोडेर गएको भन्दा फर्केर आएको हेर्न सक्ने थिए। हाय, मेरो पागलपनलाई माफ गर। छोरा, म तिमीलाई कसरी आशीर्वाद दिउँ? के ती 14 वर्षहरू 14 दिनहरू झै बितेर जाओस् भनेर भनौँ? होइन होइन, 14 निमेष चाहिँ होस् भनौँ। सकुशल फर्केर आऊ, चाँडै आऊ अनि राज सिंहासनमा बस। हे रघुकुलका मणि, हे मेरा प्रिय छोरा, वनवासका वर्षहरूमा धर्मका देवले तिम्रो अवश्य रक्षा गर्नेछ। कारण तिनकै प्रसन्नताको निम्ति नै तिमी जंगलमा गइरहेछौ। तिनी नै हाम्रा सबभन्दा बलवान औ अडिग संरक्षक हुन्। तिम्रो कुनै अहित नहोस्, रक्षा होस् भनेर म प्रार्थना गर्दै यी 14 वर्षहरू भगवानको उपासनामा बिताउनेछु। तिमीले तिम्रा माता पिता औ गुरुको जुन सेवा गरेका छौ त्यसैले तिम्रो जीवन स्वस्थ, सुखी औ दीर्घायु हुनेछ। सत्यप्रति तिम्रो भक्तिले तिमीलाई अझै साहस दिनेछ। पहाड पर्वत, नदी नाला,
कन्दरा ढिस्कानाहरूले, वनझाडीहरूले, जङ्गलका पशु पंक्षीहरूले प्रेम गरेर तिमी कहाँ आउनेछन्। तिम्रा आवश्यकताहरू पूर्ण गरिदिनेछन् अनि तिमीलाई आनन्द दिनेछन्। सूर्य, चन्द्र औ आकाशका अन्य नक्षत्रहरूले विपत्तिहरू टाडेर तिम्रो रक्षा गर्नेछन्। वनका अति क्रूर भयंकर राक्षसहरू पनि तिमी प्रति आकर्षित हुनेछन्, कारण तिम्रो हृदय शान्त, शीतल, प्रेमले पूर्ण छ। तिनीहरू पनि तिम्रो चरणमा परेर तिमीलाई स्वामी भनेर मान्नेछन्। रामलाई यसरी आशीर्वाद दिएर कौशल्याले आफूलाई विवल बनाउने दुःखको घुटको बलैले निलिन् अनि शान्त साहसपूर्ण मुद्रा लिइन्। तिनले रामको शिर सुँगेर स्नेहपूर्वक कसिलो अंगालोमा बाँधिन्। तिनको गालामा चुम्बन गरी अन्तिम विदाईका वचनहरू बोल्दा तिनका ओठहरू काँपिरहेका थिए। राम, सकुशल फर्केर आऊ, आनन्द साथ जाऊ। मुमाले जुन स्नेहको गहिराईबाट तिनलाई स्नेह दिइरहेका थिए त्यो रामलाई थाहा थियो। भक्तिपूर्वक कृतज्ञता सहित तिनले धेरै चोटि मुमाको चरण छोए अनि भने, मुमा, तपाईले शोक गर्नुहुन्न, तपाईले निन्द्रा आहार पनि घटाउनुहुन्न, स्वास्थ्यलाई कुनै क्षति पार्नुहुन्न। सदैव आनन्द हृदय लिएर मलाई सम्झिरहनुहोस्। तपाईका विचारहरू मेरा सुरक्षा औ सम्पन्नतामा प्रतिबिम्बित हुनेछ। तपाई यदि यहाँ दुःख मानिरहनु भयो भने म वहाँ कसरी खुसी हुन सक्छु। यदि म त्यहाँ खुसी रहेको चाहनुहुन्छ भने तपाई यहाँ आनन्दमा रहनुपर्छ अनि तपाईको सम्पूर्ण हृदयले मलाई सदैव आशीर्वाद दिइरहनुपर्छ। यसरी बिन्ती गर्दै त्यसरी तिनलाई छोडेर नजाऊ भन्दा भन्दै पनि कर्तव्य निर्वाह गर्न तिनी त्यस ठाउँबाट हिँडे। जनसमूहले भिड भएको राजपथ हुँदै राम खाली खुट्टै हिँड्न थाले। सत्य औ गुणका त्यस ज्योतिर्मयी प्रतिमूर्तिको दर्शन गर्दा मानिसहरू मूर्तिवत भए। राम वनमा जाँदैछन् भन्ने बाटाघाटामा फैलिएको हल्ला नागरिकहरूले सुनिसकेका थिए। यो सत्य हो भनेर तिनीहरूलाई विश्वास गर्न गाह्रो भइरहेको थियो। यो असत्य होस् भनेर तिनीहरू प्रार्थना गरिरहेका थिए। तिनलाई यसरी खाली खुट्टा हिँडेको देखेर तिनीहरूको हृदय ठप्प हुन गयो। तिनको राज्याभिषेक हुन्छ भन्ने जुन समाचारले तिनीहरू हर्षित भएका थिए त्यो हर्ष अचानक दुःखको गहिराईमा डुब्न गयो। आनन्दले फुल्न लागेका चेहराहरू अचानक ओइलिएर झर्न लागे। आफ्ना वरिपरि कसैका अनुहार पनि रामले शिर उठाएर हेरेनन्। तिनी सिधै सीताको अन्तपुरतिर आए। समस्त लोक सुखिनः भवन्तु।